यति बेलामा हेर्नुहोस् यति बेलामा हामीले हाम्रो मान्छेको नाममा जमिन कागज पञ्जीकृत गर्नु सकिनौँ भने नि के लिडरसिप गर्ने बुझ्नु भएन अब जेमा पनि राजनीतिक छ नि त हाम्रो यहाँ बुझ्नु जेमा पनि राजनीतिक गर्ने बानी छ हेर्नुहोस् अब त्यो बिचरा फरेस्ट भिलेजेसहरूलाई पनि यो ठिक छैन भनेपछि उनीहरूको मनमा त्यो पस्यो त्यो पस्दाखेरि अब त्यो निक्लिनु पुरा टाइम लाग्यो बुझ्नु भएन त्यो अहिले चाहिँ निक्लिसक्यो अब दे रियलाइज होइन यो त हामी त मिसगाइड भएको रहेछौँ पहिला यो त ठिकै पाएको रहेछ हामीले कागजपत्र भनेर अहिले उहाँहरूले अहिले प्रोसेसमा लाग्यो किनभने यो कागजपत्र पाउनु आजको भोलि हुँदैन उनीहरू गभर्मेन्टको नियमअनुसार उहाँहरूले डकुमेन्ट अनुसार कागजपत्र दिन्छ जस्तै हाम्रो टी गार्डनवासीमा अब त्यो एउटा छाएको छ नि त अहिले अब हालिदिएको छ डुप्लिकेट पट्टा भनेर हालिदिएको छ यो के भन्छ नि बाहिरबाट आएर बस्छ भनेर रिफ्युजिज पट्टा भनेर हालिदिएको छ त्यस्तो दिमागमा हालिदिएको थियो तर आई थिङ्क अब हामी बिस्तारै काम गरेर हाम्रो मान्छेले रियलाइज गर्छ किन हामीले हाम्रो मान्छेलाई सम्झाउनै पर्छ हेर्नुहोस् बुझ्नु नभए पहिलेबाट हाम्रो जमिन हाम्रो नाममा हुनैपर्छ हाम्रो जातिको नाममा रेकर्डेड हुनैपर्छ फरेस्टको जुन फरेस्ट भिलेजेसको पट्टाको धेरै पहिलादेखि गभर्मेन्टले प्रोसेस गरेको तर अब धेरै अब कतिवटा प्रक्रियाले गर्दा डिले हुँदै थियो अनि तर हामीले सायद 4-5 वर्ष अगाडि माने भन्ज्याङदेखि सुरु गरेको बाँड्नु र टेक्निकल चिजहरू यसलाई मिटअप गर्दै मतलब माएको डकुमेन्ट्सहरू दिएर काम गर्दा आज पनि फेरि 94 फ्यामिलीलाई हामीले दिन सक्यो 94 फ्यामिलीले झन्डै 24 एकर उहाँहरूको भयो उहाँहरूको नाममा पञ्जीकृत भयो आजदेखि त्यही कारण मैले मतलब गर्नु खोजेको चाहिँ हाम्रो मान्छेको जमिन हाम्रो नाममा जबसम्म पञ्जीकृत हुँदैन तबसम्म हामी त्यस्तो मतलब सेफ जोनमा हुँदैन भोलि पछि फ्युचरमा के हुन्छ गभर्मेन्टको पोलिसी के आउँदैछ हो हाम्रो जमिन हामी उहिलेदेखि हो हामी बसेको हो यसलाई कसले निकाल्नु सक्दैन तर अब हाम्रो नाममा त छैन त्यो त फ्याक्ट पनि त हो र यसलाई पञ्जीकृत गर्ने हामी प्रोसेसमा छौँ र अगाडि यो प्रोसेस हामी यथावत अझै लान्छौँ अगाडि तर यो जुन चाहिँ फरेस्टको टाइटल डिड जुन चाहिँ वितरण छ यसमा जेनरल कास्टहरूको एकदमै छुट्टिरहेको छ नि जेनरल कास्टले पाउँदैछ तपाईँले जेनरल कास्टको तपाईँले पट्टा चाहिन्छ भने म ल्याइदिन्छु बुझ्नु भएन तपाईँले तल गएर सिटङ्गै मुनिपट्टिको फेदमा जानुहोस् त्यो डल्लै जेनरलले पाएको छ त्यहाँनिर र धेरै ठाउँमा पाएको छ एकजनाले होइन पाएको छ अनि सर्वेमा चाहिँ उनीहरूको हुँदैछ सबै कुरा हुँदैछ उनीहरूको बुझ्नु भएन अनि पाएको पनि छ कागजपत्र अनि मैले भन्नुको मतलब चाहिँ सर्वेमा उनीहरूको जब हुँदै थियो भने आजसम्म चाहिँ किन पाएन त्यो मैले भने त पाएको पनि छ पाएको छैन भन्नुमा तपाईँले पाएको छ अब त्यो चाहिँ तपाईँहरूले कान्दुङ भिलेजमा गएर जानुहोस् गएर उहाँहरूलाई सोध्नुहोस् उहाँले एकदम पाएको छ अन्य ठाउँहरू त्यही मैले अघि के भने खासमा मैले अघि हाम्रो बबिन भाइलाई जिम्मा दिएको कारण चाहिँ उसले फरेस्ट पट्टाको विषयमा धेरै लामो भइसकेको काम गरेर उसलाई नलेज छ तर प्रब्लम चाहिँ हाम्रो के छ भने अब टेक्निकल चिजहरू माग्छ डकुमेन्ट्सहरू यो बुझाऊ त्यो बुझाऊ त्यसमा अलिकति हामी ल्याक हुँदैछ बुझ्नु भएन तर यो एडमिनिस्ट्रेसन पोजिटिभ भएको बेलामा हो कोही बेला कसै कागजपत्र मिसप्लेस भएको हुन्छ कोही पुरानो कागजहरू मान्दछ तर त्यसको केही न केही वे आउट त होला नि त अर्को र एडमिनिस्ट्रेसनमा बसेर हामीले वे आउट निकालेर जेनरल पट्टा पनि बाँड्नु सक्छ किनभने दिएको छ नि त जेनरल मान्छे पाएको छ टेक्निकल कस्तो खालको प्रब्लम आयो यस्तो छ कि उहाँहरूको टेक्निकली चाहिँ कस्तो छ भने उहाँहरूको कति वर्ष अगाडिको डकुमेन्ट्सहरू बुझाउनु माग्दैछ बुझ्नु यति वर्ष पुगेको एउटा उहाँ नियमअनुसार एउटा डकुमेन्ट्स माग्दैछ उहाँहरूले बुझाएको र कति वर्ष कतिजनाको त डकुमेन्ट्स छ पनि र कतिजनाको हाम्रोमा हामी अलिकति कमजोर छौँ हामी हेर्नुहोस् कागजपत्र राख्नुमा हामीले एक्सेप्ट गर्नु हाम्रो कम्युनिटी अलिकति हामीले पहिला कागजपत्र राख्नुमा अलिक डकुमेन्ट्रीमा हामी कमजोर छौँ त्यो त एक्सेप्ट गर्नुपर्छ हामीले त्यही भएर चाहिँ अब त्यो कागजपत्र कतिजनाले मिसयुज भएको छ तर त्यसलाई मिसयुज गर्दाखेरि हाम्रो जति पुरानो मान्छेहरू छ बसेको र उनीहरूकोबाट अब यो मान्छे यहाँ बसेको भनेर काहीँ न काहीँ एउटा रेकमेन्डेसन गर्दाखेरि त्यसको त्यो डकुमेन्ट बनिन्छ नि त र यही चिजहरू कतिवटा टेक्निकल चिजले गर्दाखेरि चाहिँ अब जस्तो डिएफओहरूलाई पनि एउटा कानुनमा त उनीहरू बाध्यको छ र सरकारले उनीहरूलाई यो भित्रमा डकुमेन्ट माग भने चाहिँ उहाँहरूले माग्छ तर उहाँहरू जे होस् अहिले कम्फर्टेबल मुडमा छ उहाँहरूले हाम्रो मान्छेको लागि फेभरेबल काम गरिरहेछ भनेपछि यो डकुमेन्ट्री कसरी गर्ने यो विषयमा हामीले अझै काम गर्नुपर्छ तर कतिवटा समस्या कस्तो देखा परिरहेको छ भने जस्तो एउटा फरेस्ट भिलेजमा 10वटा फ्यामिली बस्छ भने 9वटा तपाईँको ट्राइबल छ भने एउटा जेनरल छ भने जुन चाहिँ जमिनको म्याप हुन्छ है त्यहाँनिर 9वटाको घर मात्रै देखाउँदैछ जेनरलको फरेस्टै देखाउँदैछ नि त्यस्तो समस्याहरू धेरै देखा परेको छ मैले भने त्यही कारण उनीहरू बस्दैछ जस्तो पोर्टलमा त हेर्नुहोस् हिजोसम्म त 9वटै थिएन नि त पोर्टलमा त बुझ्नुभयो मैले भनेको हिजोसम्म त त्यो जमिन त फरेस्टको नाममा थियो नि त हो हाम्रो मान्छे बस्दै थियो तर ल्यान्ड रेकर्डमा हेऱ्यो भने हामीले गभर्मेन्टको ल्यान्ड रेकर्डमा हेऱ्यो त फरेस्टकै ल्यान्डमार्कमा थियो नि त र आज जसले पट्टा पायो अब त्यो पोर्टलमा फस्छ यो चाहिँ यो मालिकको जमिन भयो भनेर फरेस्टदेखिको मालिकको नाममा कन्भर्ट भयो त्यो जो कतिजनाले जसले जेनरल मान्छेले कतिजनाले पाएको छैन कतिजना ट्राइबलले पनि पाएको छैन आज ट्राइबलले पाएको कतिजनाले र त्यो पाइसकेपछि उहाँको फेरि इनरोल्ड हुन्छ नि त बुझ्नु भएन अहिलेसम्म त छैन नि त कसैको
आजसम्म 512 जनाले मात्रै पाइसकेको चाहिँ नि कति तर तपाईँले त्यही त भनेको त 500 जना 12 जनाले पाउनुमा चाहिँ किन हामी ल्याक भयो भने तपाईँलाई पनि याद छ तपाईँहरू पनि जर्नलिजम हुनुहुन्छ पहिला यो पट्टा पाउँदाको सुरुमा फरेस्ट विरोध गरेको हो नि त बुझ्नु भएन थाप्दिन भनेको हो नि त अब त्यही कारण ढिलो भएको चाहिँ यसले अब जस्तै गभर्मेन्टले दिएर म थाप्दिनँ भनेको त चिज त ढिलो ब्याकलग हुने नै भयो हेर्नुहोस् र अहिले उनीहरूले बुझ्यो कि होइन यो त हाम्रो त केही छैन बल्ल सरकारले दिएको कागजपत्र हाम्रो नाममा हुँदैछ भनेर बुझेर माने भन्ज्याङले सुरु गर्यो बुझ्नु भएन र माने भन्ज्याङले सुरु सकेपछि उहाँहरूले हेरेर सबै कुरो फेसिलिटिज पाउँछ उहाँहरूको आफ्नो पोर्टलमा जमिनको पोर्टलमा उहाँहरूको नाम ब्लिङ्क भइसक्यो भने त्यहाँबाट अरूले पनि बिस्तारै बिस्तारै बुझ्दै गएपछि त्यहाँबाट अहिले अरू लागेको हो यो चाहिँ त्यही हो जब मैले भने त तपाईँलाई यो जब सरकारले दिँदाखेरि अब जेमा पनि राजनीतिक छ नि त हाम्रो यहाँ बुझ्नु जेमा पनि राजनीतिक गर्ने बानी छ हेर्नुहोस् अब त्यो बिचरा अब फरेस्ट भिलेजेसहरूलाई पनि यो अब यो ठिक छैन भनेपछि उनीहरूको मनमा त्यो पस्यो त्यो पस्दाखेरि अब त्यो निक्लिनु पुरा टाइम लाग्यो बुझ्नु भएन त्यो अहिले चाहिँ निक्लिसक्यो अब त्यो रियलाइज होइन यो त हामी त मिसगाइड भएको रहेछौँ पहिला यो त ठिकै पाएको रहेछ हामीले कागजपत्र भनेर अहिले उहाँहरूले अहिले प्रोसेसमा लाग्यो किनभने यो कागजपत्र पाउनु आजको भोलि हुँदैन उनीहरू गभर्मेन्टको नियमअनुसार उहाँहरूले डकुमेन्ट अनुसार कागजपत्र दिन्छ जस्तै हाम्रो टी गार्डनवासीमा पनि अब त्यो एउटा छाएको छ नि त अहिले अब हालिदिएको छ डुप्लिकेट पट्टा भनेर हालिदिएको छ यो के भन्छ नि बाहिरबाट आएर बस्छ भनेर रिफ्युजिज पट्टा भनेर हालिदिएको छ त्यस्तो दिमागमा हालिदिएको थियो तर आई थिङ्क अब हामी बिस्तारै काम गरिरहनु पर्छ मान्छेले रियलाइज गर्छ किन हामीले हाम्रो मान्छेलाई सम्झाउनै पर्छ हेर्नुहोस् बुझ्नु भएन नभए पहिलेबाट हाम्रो जमिन हाम्रो नाममा हुनैपर्छ हाम्रो जातिको नाममा रेकर्डेड हुनैपर्छ कति मान्छे चाहिँ फरेस्ट भिलेजमा बस्दैछ कुनै डाटा तपाईँहरू अब त्यो एक्ज्याक्ट अहिले यहाँ बसेर मैले एक्ज्याक्ट डाटा तपाईँहरूलाई भन्नु सक्दिनँ तपाईँहरूले डाटा हाम्रो कन्सर्न एसडिओ साहबलाई भेट्यौँ उहाँहरूको पर्फेक्ट डाटा छ कन्सर्न हाम्रो सामदेन ट्राइबल डिपार्टमेन्टको एक्जिक्युटिभ डाटा उहाँहरूको कन्सर्न डाटा हुन्छ टी गार्डनको चाहिँ के हो अब हेर्नुहोस् टी गार्डनमा तपाईँहरूलाई याद छ अब 1 जुन हामीले नोटिफिकेसन निकालेपछि कि मान्छेले 5 डेसिमल भन्ने निक्ल्यो हो ठिकै उहाँहरूको मैले एक्सेप्ट गरेँ त्यो कुरालाई बुझ्नु भएन त्यो कुरालाई मैले पनि एक्सेप्ट गरेँ होइन मान्छेको भनाइ पनि काहीँ न काहीँ ठिकै हो किन काम गर्दाखेरि भइसकेपछि मान्छेले त्यसलाई उयो गरेपछि मैले पनि रियलाइज गर्नुपर्छ मैले काम गरेर सबै ठिक हुन्छ भन्ने म भन्नु हुँदैन अब हुनु मान्छेको चाहिँ 2 सब पायो नि त आज फरेस्ट भिलेजेसले तर मान्छेले हाम्रो यति जमिन छ कसैको 1 एकर कसैको 2 एकर कसैको 5 डेसिमल पनि छैन फेरि बुझ्नु भएन त्यहाँबाट उहाँहरूले भनेअनुसार मैले नोटिफिकेसन चेन्ज गरेर ल्याएको हो नि त तर 5 डेसिमल भनेर चेन्ज त भएन नि त भयो नि अर्को नोटिफिकेसन आएको छ नि तपाईँको हो किन आएन अर्को नोटिफिकेसन तपाईँ जति जमिन बसेको छ बुझ्नु भएन त्यो सर्वेको नोटिफिकेसन आयो नि त बुझ्नु भएन 5 डेसिमलको जमिन स्किम चाहिँ चेन्ज भएन भन्छ नि कस्तो स्किम मतलब स्किम चाहिँ जुन चाहिँ 5 डेसिमलको स्किम हो त्यो चाहिँ त्यतिकै होइन हामीले 5 डेसिमल एक्सेप्ट गरेन र त अर्को उयो आयो अर्को अर्डर आयो एज इट इज अब यो अनि हो यसमा कति पट्टा दिन्छ क्लियर छैन म एक्सेप्ट गर्छु त्यो कुरो तर जति छ तपाईँको जमिन त्यति नाप्नु त अर्डर आयो नि त र एटलिस्ट आज अनित थापाको नाममा 2 एकर जमिन छ अरे र ल्यान्ड रिफर्म ल्याएर नापिदिएर 2 एकर जमिन अनित थापाको नाममा यो पोजिसन छ भनेर पोजिसन त सरकारको खातामा चढ्यो त्यहाँबाट फेरि लडौँ न हामी बुझ्नु भएन तपाईँ अनित थापा मेरो नाममा एउटा म गार्डनको वर्कर छु भने मेरो नाममा मेरो 2 एकर जमिन छ अरे ल्यान्ड रिफर्मले सर्वे गर्न जाँदाखेरि अनित थापाको जमिन 2 एकर चाहिँ पोजिसन भनेर ल्यान्ड रिफर्ममा रेकर्ड बस्छ कि बस्दैन त्यो एउटा एचिभमेन्ट हो कि अब कागजको खातामा त्यहाँबाट पुर्खा त्यहाँबाट त हाम्रो जमिन 2 एकर छ भनेर ल्यान्ड रिफर्मले एक्सेप्ट गर्नु पऱ्यो नि त फर्स्ट पेजको चाहिँ तपाईँले भने चाहिँ सर्वे मात्रै गरेको होइन मैले भनेको त्यो त बुझ्नु अहिलेसम्म त्यो पनि छैन हाम्रोमा मेरो ल्यान्ड कति छ मलाई पनि थाहा छैन हामी भन्छौँ 2 एकर अनि सरकारलाई पनि थाहा छैन अन्त केही नभए अनित थापाको नाममा 2 एकर ल्यान्ड अन रेकर्ड हुन्छ नि त पोजिसन बुझ्नु भएन अनि पोजिसन पनि ठुलो त्यहाँदेखि हामी अगाडि जाउँ न फेरि अर्को स्टेप लु ठिकै छ मैले एक्सेप्ट गरेँ त 5 डेसिमल मान्छेले एक्सेप्ट गरेको छैन मैले पनि माने लु हो ठिकै हो तपाईँहरूले भनेको कुरा भनेर त्यहाँबाट सेकेन्ड नोटिफिकेसन निकालेको छ नि वेयर एज इट इज भनेर तपाईँहरूले त हेर्नु भयो त जति जमिन छ त्यति नै नापी गर्नु भनेर अर्डर निकाल्थ्यो नि त गभर्मेन्टले तर दिन्छ चाहिँ भनेको छैन नि त त्यसमा मैले पनि एक्सेप्ट गरेँ त दिन्छ भनेको छैन भनेर मैले लेखेको कुरा मैले एक्सेप्ट गर्दैछु त मैले बुझ्नु दिन्छ भनेको छैन तर एटलिस्ट हाम्रो मेरो नाममा 5 डेसिमल 5 एकर जमिन छ भनेर रेकर्ड बस्छ नि त खातामा गभर्मेन्टको खातामा रेकर्ड चालु भन्नुहोस् त यो जमिनमा चाहिँ राम थापा बस्दो रहेछ यो जमिनमा चाहिँ श्याम थापा बस्दो रहेछ यो जमिनमा चाहिँ हरि तामाङ बस्दो रहेछ भनेर ल्यान्ड रिपोर्टमा रेकर्ड जान्छ कि बस्दैन रेकर्डेड हुन्छ लु हाम्रो टाइममा हामीले रेकर्डै गर्नु पायो भने अर्को कोही लिडर आएर यो माथि लड्ला नि त
एक स्टेप त हामी अहिले त हामी जिरोमा छौँ नि त हेर्नुहोस् हो म एक्सेप्ट गर्छु हाम्रो जमिन बुटका पार्काले हामीलाई कसले पनि निकाल्नु सक्दैन तर अन रेकर्ड बुझ्नु भएन त्यही कारण जेमा पनि हामी विरोध गरेर मात्रै समाधान हुँदैन मैले भन्दैछु त सर्वे चाहिँ के हुन्छ टी गार्डनको सर्वेको के अब मान्छेलाई त्यो इनपुट दियो कि अब यो चाहिँ डुप्लिकेट हो भनेर बुझ्नु भएन अब म मान्छेलाई पनि ब्लेम गर्दैन अब पर्सिप्सन त्यो मान्छेलाई न्यारेटिभ त्यो डेभलप गरिदियो टी गार्डनमा अब हो हाम्रो जमिन अब जब रिफ्युजिज आएर बस्छ को के एउटा ल्याङ्ग्वेज युज गर्थ्यो कि माइग्रेन्ट के भन्थ्यो बाहिरबाट आएर बस्छ शरणार्थी होइन शरणार्थी त ठिकै छ रिफ्युजिज पट्टा ठिकै छ अझै एउटा मुस्लिमहरूमा आएर बस्छ भन्ने एउटा अलिकति चलाएको थियो नि न्यारेटिभ रोङ्गियाहरू आएर बस्छ भनेर न्यारेटिभ चलाएको थियो न्यारेटिभ पनि कस्तो चलायो हेर्नुहोस् अन्त हाम्रोमा चाहिँ डढाइ हो क्या हो भन्ने फेरि हामी कस्तो छ भने हुने कुरामा राम्रो ध्यान दिँदैनौँ नहुने कुरामा चाहिँ बेसी हाम्रो हो क्या हो भनेर जान्छौँ अब त्यो भयो त्यो न्यारेटिभ भइसकेपछि त्यो पर्सिप्सन डेभलप भएपछि म जाँदाखेरि एउटा नराम्रो माहौल क्रिएट हुन्छ बुझ्नु होइन सो मान्छेले बुझेर र सम्झेर गरेको हुन्छ एउटा राम्रो माहौल हुन्छ राम्रो माहौल हुँदा राम्रो काम हुन्छ अब किन मान्नुहोस् न तपाईँले लु सिलिम हिलमा 5 डेसिमल पट्टा थाप्यो मान्छेले अब तपाईँलाई यहीँबाट भन्छु कि म अब त्यहाँनिर मान्छेको उब्रेको 50 डेसिमल 1 एकर 30 डेसिमल सबै हामी फेरि एग्रिकल्चर पट्टा बाँड्दैछु हेर्नुहोस् गार्डन हो सिमिलर टी गार्डन तर त्यहाँको मान्छेले एक्सेप्ट गरेन त्यो कुरोलाई बुझ्नु भएन अब हामी छिट्टै हेर्नुहोस् हामी दिँदैछौँ अब उनीहरू उब्रेको पनि होम एउटा कुरो के हो भने नि अब होमस्टेट भन्दाखेरि मान्छेले के घर बनाउनु लागि घडेरी पट्टा हुन्छ नि त कन्भर्सन गर्नैपर्छ सुक्खा खेत एग्रिकल्चर खेत घरेरी पट्टा हुन्छ नि त बुझ्नु भएन त्यो सबै चिज हुन्छ तर अब यस्तो न्यारेटिभ भयो कि यो पट्टा हुने सुन्नै चाहँदैन भन्ने खालको इन्भाइरोमेन्ट बनाइदियो नि त बुझ्नु भएन तर मैले भन्ने कुरो चाहिँ अब हाम्रो मान्छेलाई पनि हामीले बुझाउनु सक्नुपर्छ बुझ्नु भएन सक्नुपर्छ अब यति बेला पनि हेर्नुहोस् यति बेला पनि हामीले हाम्रो मान्छेको नाममा जमिन कागजलाई पञ्जीकृत गर्नु सकेनौँ भने नि के लिडरसिप गर्ने बुझ्नु भएन एटलिस्ट हाम्रो टाइममा हाम्रो आई अग्री सुभाष घिसिङको टाइममा उहाँले एउटा डिजिएससी भए पनि ल्याएर किपट बनाउनु भयो भेराइटी उसको एचिभमेन्ट हो नि त यो तर त्यहाँदेखिको बादमा हाम्रो लिडरसिपको एचिभमेन्ट के छ लु भन्नु म पनि छु यी हाम्रो के छ एचिभमेन्ट जिटिए भयो डिजिएससीको नाम कन्भर्ट भएको मात्रै छ अहिले बुझ्दाखेरि त्यो त सबले कुरो बुझिसक्यो अहिले वाट हाम्रो टाइममा चाहिँ के एचिभमेन्ट भयो हाम्रो टल्लै हाम्रो पोजिसनको लिडरसिप अपोजिसन लिडरको हाम्रो टाइममा के एचिभमेन्ट भएको छ हाम्रो टाइम त एउटा माहौल इन्भाइरोमेन्ट बिग्रेको मात्रै राजनीति गर्ने संस्कार बिग्रेको मात्रै छ तर एटलिस्ट हाम्रो टाइममा सबै मिलेर मान्छेको जमिन कागजपत्र दिने भने त हाम्रो जातिको नाममा हाम्रो जमिन लेखिएको हुन्छ हौ नाम बुझ्नु भएन यहाँ चाहिँ हामी लिडरसिपहरू पोलिटिक्सको अब न्यारेटिभ बिल्डअप गर्नुको लागि चाहिँ एकअर्कालाई हिलो छेप्नुको लागि चाहिँ यो ठुलो चिज उम्काउँदैछु हामीले सर्वे चाहिँ भएको छैन भएको छैन सर्वे भएको अब सर्वे गर्दाखेरि बिचरा मान्छेहरूको मनमा त्यो हाल्दैन नि त बुझ्नु इन्भाइरोमेन्टै अब एउटा नेगेटिभ न्यारेटिभ बिल्डअप गरिदियो नि त बुझ्नु अन्त मलाई चाहिँ कस्तो भने मलाई नेगेटिभ न्यारेटिभ बिल्डअप भएको ठाउँमा बेसी फोर्सफुल्ली काम गर्नु मन लाग्दैन हाम्रो मान्छेहरूलाई बुझ्नु भएन उनीहरूलाई बुझाउनु कोसिस गर्छु प्रयास गर्छु म जति बेला पनि बोल्दाखेरि मौका पायो भने बोलिहाल्छु नि त्यो विषयमा बुझ्नु भएन यो विषयमा बोलिहाल्छु हेर्नुहोस् त्यही कारण बोल्दाखेरि काहीँ बुझ्ने मान्छेले भनिरहनुपर्छ बुझाइरहनुपर्छ थाक्नु हुँदैन हामी बुझ्नु अन्त बुझ्छ किन फरेस्ट भिलेजर्सहरूले पनि बुझ्यो नि त उहाँहरूलाई पनि तपाईँहरूलाई याद छ एकदमै यो हुँदैन भन्ने त्यो अहिले थाप्नुमा हान थाप्छ उहाँहरूले बुझ्यो नि त थाप्नेले सबै फेसिलिटिज त पायो होमस्टे बनाउनु पायो ट्रेड लाइसेन्स पायो उनीहरूले खेतीपाती गर्नेले लोन पायो सबै कुरो त पायो गभर्मेन्टले पाउने फेसिलिटी जति पनि पाउने स्किमहरू पायो उहाँहरूले अब एउटा कुरो चाहिँ भन्छ अब किनबेच हुँदैन भनेर तर मेरो छोराको नाममा त ट्रान्सफर हुन्छ नि जमिन किनबेच नभएकै राम्रो फेरि सरकारले बेच्नुको लागि होइन किनबेच चाहिँ भगवान्को मजा नभएकै राम्रो आज तपाईँहरू जानुहोस् बस्तीतिर हेर्नुहोस् बस्तीतिर जानुहोस् हाम्रो जमिन पुरा बिक्री भइसकेको छ धेरै बिक्री भइसकेको छ बुझ्नु पहिला अब यसरी हामी यो स्लो प्रोसेस हो क्या अब डाइनोसरले खाएको कथा जस्तो हुन्छ एक दिन सिलगढीमा पहिला फर्स्ट नेपाली एमएलए थियो डल्लै हाम्रो जाति सिलगढीमा थियो कि थिएन अहिले खोज्नुपर्छ कति टाइम लाग्दो रहेछ हामी सायद सानसानो हुँदा त देख्दा पनि सिलगढीमा हाम्रो कम्युनिटी बेसी थियो हेर्नुहोस् र कति टाइम पनि लाग्दैन रहेछ नि त डाइल्युट हुनु त्यस्तै यहाँ पनि अब हाम्रो मान्छेले अब जमिन बिक्री गर्नु पाएपछि 10 रुपियाँको ठाउँमा 30 रुपियाँ दिनु भने बिक्री गरिहाल्छौँ हामी पत्ता लिएर हेर्नुहोस् बुझ्नु भएन तर हामीले आफ्नै खुट्टामा बन्छौँ भने चाहिँ कसलाई थाहा छैन यो कुरो
यो चाहिँ स्लो प्रोसेस पनि हो अनि हाम्रो कम्युनिटीलाई खतरा पनि हेर्नुहोस् हामीलाई दोष दिन्छौँ दिल्लीलाई दोष दिन्छौँ बङ्गाललाई दोष दिन्छौँ एकअर्कालाई दोष दिन्छौँ बुझ्छौँ होइन दोषी त सबै हामी नै हो हामी त जमिन बेचिसकेपछि अर्को कम्युनिटी आइसकेपछि बिस्तारै अर्को कम्युनिटीको जमिन बढ्दा चाहिँ हाम्रो नानीहरू घट्छ अघि यहाँ सरलाई सोधेको सरहरूकै टाइममा 1350 नानी थियो अरे आज 400जना नानी छ यहाँ बुझ्नुभयो जमिन पनि सकिँदैछ हामी पपुलेसन वाइज पनि घट्दैछौँ यो हाम्रो जातिको लागि ठुलो सोच्नेको विषय हो हेर्नुहोस्